टिकटकमा चर्चित अमेरिकाका नेपाली मूलवासी हरि परियार 4 जनाको परिवार लिएर पोखरा घुम्न भनेर नेपाल आफ्नो मातृभूमि भनेर आएका थिए। तर सेतीको खोजमै यसरी 4 जनाको परिवार त्यहाँ घुम्न पुगेको छ, ज्यान गुमाएका छन् र यसै खोजमा फेरि अर्को परिवारका 4 जना गरेर 8 जनाको एकै ठाउँ नै यसरी मृत्यु भएको छ। टिकटकमा एकदमै चर्चित थिए, नेपालको नाम चिनाउने आफ्नो मातृभूमि भनेर हुरुक्कै हुने गर्थे हरि परियार। तर उनको आफ्नो मातृभूमि राम्रोसँग घुम्ने इच्छा पनि पूरा भएन, न त उनले चाहेको नै पूरा हुन सक्यो। उनी यसरी आफ्नो अकालमै ज्यान गुमाउन पुगे। दर्दनाक यो दुःखद खबर लिएर आएका छौँ। अमेरिकाबाट आएका हरि परियार र अर्को 1 जना परिवार गरेर 8 जनाले यसरी ज्यान गुमाउन पुगेका छन्। पोखराको जहाज दुर्घटना यति एयरलाइन्सको जहाज दुर्घटनाले धेरैको ज्यान लियो, जसमध्ये यो 2 परिवार अहिले यसरी एकै ठाउँ मृत्युवरण गर्न पुगेको छ। यो घटनाले सबैलाई दुखी तुल्याएको छ र हामी सबै यिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। तपाईले कमेन्ट गर्नुहोला, तपाईँ टिकटकमा हरि परियारलाई कतिको चिन्नुहुन्थ्यो र उनले चेक चेक ब्याक अगेन हरि परियार भनेको तपाईलाई कतिको झलझल्ती याद आइरहेको छ। यो भिडियो अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। टिकटकमा चर्चा कमाएका अमेरिका निवासी नेपाली हरि परियारको 4 जना परिवारले नै आइतबारको विमान दुर्घटनामा परेको छ। यति एयरलाइन्सको जहाज आइतबार सेतीको खोजमा झर्दा चेक चेक हरि परियार इज ब्याक अगेन भनेर टिकटकमा चर्चा कमाएका हरि परियारको परिवार नै कहिले नफर्किने गरी ब्याक भएका छन्। काठमाडौँ स्वयम्भूका परियार सहित उनकी श्रीमती लक्ष्मी परियार, 16 वर्षीय छोरी रिता परियार र 14 वर्षीय छोरा क्रिस परियारले आइतबार एकै ठाउँमा जिन्दगीको अन्तिम श्वास फेरे। नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले यति एयरलाइन्स प्रणालीको 9NANC ATR विमान दुर्घटना हुँदा 70 जनाको मृत्यु भएको पुष्टि गरिसकेको छ भने 2 जनाको शव अझै भेटिएको छैन। अज्ञात यात्रुहरू पानीमा डुबे को आशंकामा घटनास्थलमा सशस्त्र प्रहरीको गोताखोर परिचालन गरिएको छ। 3 जना गोताखोर सहित 15 जना विपद व्यवस्थापन तालिम प्राप्त टोली कुरिन्टारबाट पोखरा पठाएको थियो। उनका अनुसार 25 जनाको शव शनाखत गरिएको छ भने शव पोस्टमार्टम गण्डकी अस्पतालमा भइरहेको मंगलबार भने काठमाडौँ लगेर उतिबाट पोस्टमार्टम गराउने तयारी भइरहेको पनि प्रहरीले बताइरहेको छ र यति बेला शव धमाधम पोस्टमार्टमको तर्फ अघि बढिरहेका छन्। आफन्तहरू कुरिरहेका छन्, परिवारहरू रोइरहेका छन्। यसैगरी हरि परियारको 4 जनाको फ्यामिली यहीँनिर मृत्युवरण गर्न पुगेको छ। यो दुःखद खबर हो। यसैगरी फेरि अर्को परिवारका 4 जनाको पनि मृत्यु भएको छ। पर्वतको बिहादी गाउँपालिका 5 की 63 वर्षीय जमुना शर्मा 3 महिने पहिले छोरा बुहारी नाति नातिनालाई भेट्न काठमाडौँ गएकी थिइन्। यही माघ 4 गते आफ्नो माइती गाउँ बिहादी वडा नम्बर 4 को बानी पोखरामा आयोजना गर्न लागिएको बाबुआमाको 84 पूजामा सरेक हुन छोरा र नाति नातिनीलाई लिएर उनी घर फर्किँदै थिइन्। गाउँ घुम्न जाने र पूजामा पनि सहभागी हुन पाइने भएपछि छोरा युवराज कार्यालयमा बिदा मिलाएर केही दिन जन्म गाउँमै रमाउने योजनामा थिए। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि 63 वर्षीय जमुना, छोरा 40 वर्षीय युवराज, नातिनी 13 वर्षीय आयुर्दी र नाति 4 वर्षीय बेबिनको निधन भएको छ। युवराज एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसी मोडमा IT अधिकृतको रूपमा कार्यरत थिए भने उनकी श्रीमती सरू शर्मा त्रिभुवन विमानस्थलमै टावर कन्ट्रोलर अफिसरको रूपमा कार्यरत रहेको आफन्त समेत रहेकी बिहादी गाउँपालिकाकी उपाध्यक्ष मीना तिवारीले बताएकी छिन्। एउटै विमानमा श्रीमान, छोराछोरी र सासूआमालाई गुमाएको खबर पाएपछि श्रीमती सरू यतिबेला विक्षिप्त भएकीले अस्पताल भर्ना गरिएको छ। विमान दुर्घटनामा एकै परिवारका ती 4 जना सहित पर्वतका 10 जनाले समेत ज्यान गुमाएका छन्। सो घटनामा निधन हुनेमा कुस्मा नगरपालिका 14 आर्थर डाँडा खर्कका पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेल, कुस्मा नगरपालिका वडा नम्बर 9 का अरुण पौडेल र उनकै छोरी 11 वर्षीय प्रसिद्धि पौडेल, कुस्मा नगरपालिका 1 पाङ्की रचना काफ्ले र उनका 10 महिने छोरा रिहान पौडेलले पनि ज्यान गुमाएका छन्। त्यसैगरी मोदी गाउँपालिका 1 भकु ताङलेका विजय गुरुङको पनि सोही दुर्घटनामा निधन भएको थियो। यहाँ हामीले कुरा गरेका यी 2 परिवारले
एकैपटक ज्यान गुमाएका छन्। हरि परियारको परिवार र जमुना शर्माको परिवार जसले ज्यान गुमाएका छन् र आफूले छोडेर संसार गइसकेका छन्। नेपालकै सबैभन्दा आन्तरिक ठूलो दुर्घटना मानिएको यस घटनामा फ्रान्सबाट प्राविधिक टोली पनि बोलाइएको छ रिसर्च गर्नको लागि, किनकि उक्त जहाज फ्रान्सले बनाएको थियो। त्यो उक्त जहाज एटीआर नेपालमा पहिलो पटक दुर्घटना भएकै कारणले गर्दाखेरि फ्रान्सबाट अहिले केही विज्ञहरू आएका छन् जसले यस दुर्घटनाको प्रमुख कारण पत्ता लगाएर आफ्ना मेसिन अथवा यी जहाज बनाउने कम्पनीमा लगेर बुझाउनेछन् र नेपाललाई पनि दिनेछन् के कारणले गर्दाखेरि यति ठुलो दुर्घटना भयो भनेर, किनकि नेपालमा भएको यो पहिलो दुर्घटना हो। हामीले यो खबर दैनिक नेपाल.com बाट साभार गरेका हौं। तपाईले त्यहाँ गएर हेर्न र पढ्न पनि सक्नुहुनेछ। अहिलेसम्म पोखरामा जहाज दुर्घटना भए अनुसार 22 शव आफन्तलाई बुझाइएको छ। अरु केही शवमा पोस्टमार्टम गर्नलाई धेरै गाह्रो परिरहेको छ, किनकि कसैका टाउको चुडिएका छन्, कसैका हात खुट्टा छैनन्, कसैका शरीर टुक्रा टुक्रा भएका छन्, कसैको शव खोज्दाखेरि हात करङ र टाउकाको भाग छुट्टा छुट्टै भेटिएको छ भने कुनै दुई व्यक्ति वा एउटै व्यक्ति हो भनेर पत्ता लगाउने काम पनि भइरहेको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म यो भिडियो अथवा यो समाचार तयार पार्दासम्म 22 शवहरू परिवारले बुझेका छन्। अन्य बाँकी शवहरू बुझ्न गाह्रो परिरहेको छ र अन्य शवहरूको डिएनएबाट पत्ता लगाउने भन्ने समाचारहरू पनि आइरहेका छन्। नेपालमा पहिलो पटक एटीआर विमान दुर्घटना भएको कारणले गर्दाखेरि विमान निर्माता कम्पनी फ्रान्सेली टोली घटनास्थलमा पठाएको हो। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकतामा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पनि पोखरामै रहेर काम थालेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि जनाएको छ। यसै घटनामा पोखरामा आइतबार भएको एटी एयरलाइन्सको विमान दुर्घटनामा डाक्टर सुशील श्रेष्ठका दम्पतिले पनि ज्यान गुमाएका छन्। दुर्घटनामा परेका डाक्टर श्रेष्ठ उनकी श्रीमती डाक्टर सोना दिवाकरको शव शनाखत भएको छ। उनीहरूसँगै 10 महिने छोराको पनि विमान दुर्घटनामा मृत्यु भएको छ। परिवारका तर्फबाट उनका भिनाजु दिपेन्द्रमान श्रेष्ठले शनाखत गरेका छन्। न्याम्सबाट अर्थोपेडिक सर्जरीमा एमडी गरेका डाक्टर श्रेष्ठले गण्डकी मेडिकल कलेज र म्याग्दीको दरबाङ स्वास्थ्य चौकीमा मेडिकल अधिकृत को रूपमा काम गरेका थिए। पोखरा स्थायी घर भएका डाक्टर श्रेष्ठले काठमाडौँ मेडिकल कलेजबाट एमबीबीएस गरेका हुन्। उनी पोखराको गण्डकी बोर्डिङ स्कुल पढेका हुन्। उनकी श्रीमती डाक्टर सोना एमडी को तयारीमा थिइन्। राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना नाबालक छोरासहित काठमाडौँबाट छुट्टी मनाउन पोखरा घर जाने क्रममा विमान दुर्घटनामा परेका हुन्। यसैगरी यही घटनामा अर्का डाक्टर गणेश थापाको पनि मृत्यु भएको छ। यो विमान दुर्घटनाले धेरै क्षति गरेको छ, जसमध्ये फेरि अर्का गणेश थापाको पनि निधन भएको खबर हामीले प्राप्त गरेका छौं। पोखरामा भएको विमान दुर्घटनामा अर्का एक चिकित्सकले पनि ज्यान गुमाएका छन्। गोर्खा वेलफेयर स्किम पोखरामा कार्यरत डाक्टर गणेश थापाको पनि एटी एयरलाइन्सको विमान दुर्घटनामा आइतबार मृत्यु भएको छ। ललितपुरको पाटन अस्पतालमा कार्यरत श्रीमतीलाई भेटेर आफ्नो कार्यक्षेत्र पोखरा फर्किने क्रममा डाक्टर थापाको एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएको उनका काका अजय सिंह थापाले जानकारी दिएका छन्। डाक्टर थापाले चीनको जिनिङ मेडिकल युनिभर्सिटीबाट एमबीबीएस अध्ययन पूरा गरेका थिए। उनले अस्ट्रेलियाबाट एमपीएच अध्ययन पूरा गरेका थिए। पोखरामा काम गर्नु अघि उनले मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र र वीरेन्द्र सैनिक अस्पतालमा समेत काम गरेका थिए। डाक्टर गणेशको शव शनाखत भइसकेको उनका काका डाक्टर अजय सिंह थापाले जानकारी दिएका छन्। उनीसँगै उक्त दुर्घटनामा 3 जना चिकित्सकको मृत्यु भएको पुष्टि समेत भएको छ, जसमध्ये हामीले कुरा गरिसक्यौं डाक्टर सुशील श्रेष्ठ र डाक्टर सोना दिवाकरको मृत्यु भएको कुरा। यही पोखराको जहाज दुर्घटनामा ज्यान गुमाएका आफ्ना नागरिकका परिवारलाई योगी सरकार अथवा भारतको सरकारले 8-8 लाख रुपियाँ दिने घोषणा गरेको छ। माघ 1 गते पोखरामा भएको एटी एयरलाइन्सको जहाज दुर्घटनामा परि ज्यान गुमाएका उत्तर प्रदेशका 4 जनालाई त्यहाँको सरकारले 5 लाख भारु अथवा नेपाली 8 लाख रुपियाँ राहत दिने भएको छ। समाचार एजेन्सी पीटीआई का अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री योगीले 4 जनाको परिवारलाई यो रकम दिने घोषणा गरेका हुन्। उत्तर प्रदेशका गाजीपुर ती 4 साथीहरू घुम्न नेपाल आएको बेला दुर्घटनामा परेका थिए, जसमध्ये अभिषेक कुशवाहा, विशाल शर्मा, अनिल कुमार राजभार र सोनु जसवालको मृत्यु भएको थियो। उनीहरूलाई जनही 5-5 लाख भारु दिइने भएको छ। तपाईले यस खबरप्रति आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा र पछिल्लो समय नेपालमा भइरहेका यी घटनाहरू न्यूनीकरण गर्न हामीले के गर्नु पर्ला, जसले गर्दाखेरि विदेशबाट आउने पर्यटकहरूलाई पनि अहिले खतरामा पारिरहेको छ। यहाँ जाँदा रिस्क हुन्छ कि अति धेरै दुर्घटना हुन्छ कि भन्ने कुराले उनीहरूलाई झस्काइरहने हुन सक्छ।